नमस्ते साथीहरू, तपाईको सफलताका लागि मेरो सहकार्य कक्षामा तपाईहरुलाई स्वागत छ। भिडियोलाई सब्स्क्राइब गरेर सहयोग गरिदिनु होला। आज हामी चाहिँ बागमती प्रदेश लोकसेवा अन्तर्गत प्रासको तयारीमा रहनुभएका साथीहरुको लागि र त्यसैगरी शिक्षक सेवाको तयारीमा रहनुभएका सम्पूर्ण मावि निमावि प्राविको तयारीमा रहनुभएका साथीहरुको लागि अति नै महत्त्वपूर्ण विषयवस्तुमा आज हामी छलफल गर्नेछौं। विद्यालय शिक्षाको पाठ्यक्रम अध्ययन यो प्रासको सिलेबसमा पनि छ, जुनसुकै प्रदेशको प्रासको सिलेबसमा पनि छ र शिक्षक सेवाको सिलेबसमा पनि यो शीर्षक राखिएको छ। त्यसकारणले सबैका लागि निकै नै महत्त्वपूर्ण रहेको छ। त्यसकारणले आज हामी यसबाट सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरू कसरी चाहिँ अध्ययन गर्ने भन्ने हामी आज पढ्छौं। ओके, सुरु गर्छौं। अब हामी पहिलो प्रश्न रहेको छ साथीहरु, पाठ्यक्रमको अवधारणाको प्रयोग सर्वप्रथम कसले गरेका हुन्? पाठ्यक्रमको अवधारणाको प्रयोग सर्वप्रथम कसले गरेका हुन्? बबिटले गरेका हुन्। सन् 1918 मा बबिटले पाठ्यक्रमको अवधारणाको प्रयोग गरेका हुन् सर्वप्रथम। यो कुरा याद राख्नु होला साथीहरु, पाठ्यक्रमको अवधारणाको प्रयोग गर्ने पहिलो व्यक्ति को हुन् त? बबिट हुन्। कहिले त भन्दाखेरि सन् 1918 मा। त्यसपछि अर्को प्रश्नतर्फ जान्छौं हामी। करिकुलम इज अ रनवे अफ कोर्स अन व्हिच वान रन टु रिच टु गोल कसको भनाइ हो? हेर्नुस् त साथीहरु, करिकुलम इज अ रनवे अर कोर्स अन व्हिच वान रन टु रिच अ गोल कसको भनाइ हो? तपाईले अनुमान गर्न सक्नुहुन्छ प्रश्नको उत्तर के हुन सक्छ? रोबोट यसको सही उत्तर हो, रोबोट। त्यसैगरी अर्को प्रश्नमा पाठ्यक्रम सिकाइको योजना हो कसको भनाइ हो? पाठ्यक्रम सिकाइको योजना हो कसको भनाइ हो? हजुरले अनुमान गरिसक्नु भएको होला। यसको सही उत्तर हो हिल्डा टावा, हिल्डा टावा। त्यसैगरी अर्को प्रश्न रहेको छ, पाठ्यक्रम सिकाइ अनुभवको योजना हो। पाठ्यक्रम सिकाइ अनुभवको योजना हो कसको भनाइ हो त यो? कसको परिभाषा हो? क्यासवेल र क्याम्पवेल, क्यासवेल र क्याम्पवेल, क्यासवेल र क्याम्पवेलको परिभाषा रहेको छ पाठ्यक्रम सिकाइ अनुभवको योजना हो। विद्यालयको निर्देशन भित्र रही सिकारुले प्राप्त गर्ने सम्पूर्ण अनुभवहरू पाठ्यक्रम भित्र समावेश हुन्छन्, यो कसको परिभाषा हो भन्ने प्रश्न रहेको छ। विभिन्न विद्वानका परिभाषा दिने क्रममा छौं हामी अहिले पाठ्यक्रमको परिचय भित्र रहेर। त्यसपछि हामी अगाडि अन्य कुराहरुमा तहगत उद्देश्यहरू, त्यसैगरी तपाईको चाहिँ क्षेत्र र क्रम लगायतका अन्य चाहिँ उपशीर्षकमा जान्छौं हामी। त यो कसको परिभाषा रहेको छ? विद्यालयको निर्देशन भित्र रही सिकारुले प्राप्त गर्ने सम्पूर्ण अनुभवहरू पाठ्यक्रम भित्र समावेश हुन्छन्। मोसे, मुसो, मोसे, मोसे भन्ने याद गर्नु होला। विद्यालयको निर्देशन भित्र रही सिकारुले प्राप्त गर्ने सम्पूर्ण अनुभवहरू पाठ्यक्रम भित्र समावेश हुन्छन्, मोसे। अर्को परिभाषा रहेको छ साथीहरु, मानव जातिको सम्पूर्ण ज्ञान र अनुभवको उच्चतम बिन्दुलाई नै पाठ्यक्रम मान्नुपर्छ। मानव जातिको सम्पूर्ण ज्ञान र अनुभवको उच्चतम बिन्दुलाई नै पाठ्यक्रम मान्नुपर्छ। अनुमान गर्नु साथीहरु सही उत्तरको। यसको सही उत्तर रहेको छ फ्रोबेल, फ्रोबेल। मानव जातिको सम्पूर्ण ज्ञान र अनुभवको उच्चतम बिन्दुलाई नै पाठ्यक्रम मान्नुपर्छ, फ्रोबेल। अर्को प्रश्न, शिक्षाका लक्ष्यहरू पूरा गर्न विद्यालयले गर्ने सम्पूर्ण क्रियाकलापहरू पाठ्यक्रममा समावेश गरिएका हुन्छन्। हेर्नुस् त साथीहरु, विद्यालयका लक्ष्यहरू पूरा गर्न विद्यालयले शिक्षाका लक्ष्यहरू पूरा गर्न विद्यालयले गर्ने सम्पूर्ण क्रियाकलापहरू पाठ्यक्रममा समावेश गरिएका हुन्छन्। कसको परिभाषा रहेको छ त यो? यो परिभाषा मुनरोको हो, यो परिभाषा मुनरोको हो भन्ने याद गर्नु होला है साथीहरु। त्यसपछि अर्को परिभाषा रहेको छ, शिक्षाको लक्ष्य हासिल गर्नका लागि बनाइएको शैक्षिक कार्यक्रम नै पाठ्यक्रम हो। शिक्षाको लक्ष्य हासिल गर्नका लागि बनाइएको शैक्षिक कार्यक्रम नै पाठ्यक्रम हो। कसको परिभाषा रहेको छ त? राशिपयो 2028 को परिभाषा रहेको छ यो। अर्को प्रश्न साथीहरु, विद्यार्थीका लागि तयार गरेको योजना पाठ्यक्रम हो। विद्यार्थीका लागि तयार गरेको योजना पाठ्यक्रम
कुन विद्वानको परिभाषा हो त यो? युनेस्को परिभाषा। युनेस्को यो कुनै विद्वानको परिभाषा होइन कि, यो चाहिँ युनेस्को परिभाषा रहेको छ। त्यसपछि अर्को प्रश्न, उद्देश्य, लक्ष्य, विषयवस्तु, प्रक्रिया, स्रोत र मूल्याङ्कन साधन आदिको बोध पाठ्यक्रम हो, कसको भनाइ हो? कुन विद्वानको परिभाषा हो? यो चाहिँ सीबी गुडको परिभाषा रहेको छ। उद्देश्य, लक्ष्य, विषय सूची, प्रक्रिया, स्रोत र मूल्याङ्कनका साधन आदिको बोध पाठ्यक्रम हो सीबी गुड। अर्को प्रश्न रहेको छ साथीहरू, एउटा स्टुडियो विद्यालयमा एउटा कलाकार शिक्षकले आफ्ना साथीहरू विद्यार्थीलाई आफ्नो आदर्श उद्देश्य अनुरूप तयार गर्नका लागि प्रयोग गरिने ज्वाजोल्य नै पाठ्यक्रम हो। यो कुन विद्वानको परिभाषा रहेको छ साथीहरू? सजिलै याद हुने यस्तो परिभाषा कसैको पनि छैन। एउटा स्टुडियो विद्यालयमा एउटा कलाकार शिक्षकले आफ्ना सामग्रीहरू विद्यार्थीलाई आफ्नो आदर्श उद्देश्य अनुरूप तयार गर्नका लागि प्रयोग गरिने जाजोल्य नै पाठ्यक्रम हो। कुन विद्वानको परिभाषा रहेको छ? कनिङघमको परिभाषा रहेको छ। त्यसैगरी अर्को प्रश्नमा जान्छौँ साथीहरू हामी, उद्देश्यको ज्ञान बिनाको शिक्षक आफू पुग्ने स्थान थाहा नभएको एउटा माझी जस्तै हो भने विद्यार्थी चाहिँ समुद्र छालले जुनसुकै किनारामा बगाउने एक बहाना विहीन डुङ्गा जस्तै हो। हेर्नुस् त कति साहित्यिक परिभाषा रहेको छ यो। अब यो साहित्यिक परिभाषा कुन विद्वानको हो त? यो बीडी भाटियाको हो। बीडी भाटियाको रहेको छ यो परिभाषा। अर्को प्रश्नमा जान्छौँ, विद्यार्थीको तह, कक्षा, स्तर, उमेर, शैक्षिक उद्देश्य आदिले पाठ्यक्रमको के निर्धारण गर्दछ? विद्यार्थीको तह, कक्षा, स्तर, उमेर, शैक्षिक उद्देश्य आदिले पाठ्यक्रमको के निर्धारण गर्दछ भन्ने प्रश्न रहेको छ साथीहरू। यसको उत्तर रहेको छ क्षेत्र। पाठ्यक्रमको क्षेत्र निर्धारण गर्ने कसले हो त? विद्यार्थीको तह, कक्षा, स्तर, उमेर, शैक्षिक उद्देश्य आदिले पाठ्यक्रमको क्षेत्र, विषयवस्तुको क्षेत्र निर्धारण गर्ने गर्दछ भनेर बुझ्नुहोला। अर्को प्रश्न साथीहरू, पाठ्यक्रममा विषयवस्तुलाई कसरी सङ्गठित गरिएको हुन्छ? पाठ्यक्रममा विषयवस्तुलाई कसरी सङ्गठित गरिएको हुन्छ भन्ने प्रश्न रहेको छ साथीहरू। सरलबाट जटिलतर्फ, पूर्णबाट अंशतर्फ, अज्ञातबाट ज्ञाततर्फ, मूर्तबाट अमूर्ततर्फ। अब यसबाट प्रश्न जसरी बने पनि तपाईहरुले यो याद राख्नु होला, विकल्प हेर्नु होला कुन सही हुन्छ। अब सबै विकल्प दिएर एउटा गलत दिन पनि सक्छ अथवा एउटा सही दिएर अरु गलत दिन पनि सक्छ। त्यसकारणले तपाईले विचार पुर्याउनु होला, यो याद राख्नु होला। अर्को प्रश्नतर्फ जान्छौं साथीहरु। नेपालको शैक्षिक इतिहासमा आधुनिक किसिमबाट पाठ्यक्रम बनाउने कामको सुरुवात कहिलेदेखि भएको मानिन्छ? अब नेपालमा शैक्षिक इतिहासमा, नेपालको शैक्षिक इतिहास हेर्ने हो भने आधुनिक किसिमबाट पाठ्यक्रम बनाउने कामको सुरुवात कहिलेबाट भएको मानिन्छ भन्ने प्रश्न छ। अनुमान गर्नुस् साथीहरु, कुन यसको उत्तर के ठीक होला? यसको सही उत्तर रहेको छ साथीहरु सन् 1991। सन् 1991 बाट आधुनिक किसिमबाट पाठ्यक्रम बनाउन सुरु भएको नेपालमा। अर्को प्रश्न रहेको छ, नेपालमा राष्ट्रिय पाठ्यक्रम कति सालबाट लागू भएको? नेपालमा राष्ट्रिय पाठ्यक्रम कति सालबाट लागू भएको हो त? विक्रम सम्वत 2017 साल, विक्रम सम्वत 2017 सालबाट लागू भयो। धेरैको चाहिँ धारणा 2028 भन्ने होला। त्यो पनि राष्ट्रिय पाठ्यक्रम नै हो। तपाईको देशभरि एउटै तपाईको चाहिँ पाठ्यक्रम लागू भएको, धेरै कुरामा सुधार भएको, नयाँ शिक्षा परियोजना, तर चाहिँ सुरुवात चाहिँ यहाँबाट, राष्ट्रिय पाठ्यक्रमको सुरुवात चाहिँ 2017 बाट। विद्यालय तहका पाठ्यक्रम र पाठ्यपुस्तकहरूको निर्माण गर्न सरकारले कहिले पाठ्यक्रम विकास केन्द्र स्थापना गर्यो? अब यो चाहिँ हामीलाई याद होला नै,
तैपनि चाहिँ रिभिजनको लागि भए पनि सम्झिनुस् त कुन यसको चाहिँ डेट, ठ्याक्कै डेट चाहिँ दिन, महिना र वर्षको ठ्याक्कै डेट चाहिँ याद गर्नुपर्ने हुन्छ। त 2028 5 महिना 5 गते 2028 5 महिना 5 गते विद्यालय तहका पाठ्यक्रम र पाठ्यपुस्तकहरूको निर्माण गर्न सरकारले पाठ्यक्रम विकास केन्द्र स्थापना गरेको हो हैन साथीहरू। अब अर्को प्रश्नमा जान्छौँ साथीहरू। पाठ्यक्रम विकासका चरणहरू यस प्रकार रहेका छन्। पाठ्यक्रम विकासका चरणहरू यस प्रकार रहेका छन्। चरणहरू हेरौँ साथीहरू। आवश्यकताको पहिचान पहिलो चरण, दोस्रो चरणमा नीतिगत निर्णय, तेस्रो चरणमा पाठ्यक्रम विकास, चौथो चरणमा पाठ्यक्रम स्वीकृति र कार्यान्वयन र अन्त्यमा आएर पाठ्यक्रम मूल्याङ्कन र सुधार गरेर पाठ्यक्रम विकासका चरणहरू रहेका छन्। पहिलोमा आवश्यकताको पहिचान, दोस्रोमा नीतिगत निर्णय, तेस्रोमा पाठ्यक्रम विकास, चौथोमा पाठ्यक्रम स्वीकृति र कार्यान्वयन, पाँचौँमा पाठ्यक्रम मूल्याङ्कन र सुधार गरेर 5वटा चरणहरू रहेका छन् पाठ्यक्रम विकासका। अर्को प्रश्नमा जान्छौँ साथीहरू हामी। विद्यालय तहको पाठ्यक्रम कसले अन्तिम स्वीकृति गर्दछ? विद्यालय तहको पाठ्यक्रम कसले अन्तिम स्वीकृति गर्दछ? अनुमान लगाउनु साथीहरू। सही उत्तरको यसको सही उत्तर रहेको छ नेपाल सरकार। धेरैले चाहिँ पाठ्यक्रम विकास केन्द्र भन्ने सोच्ला र नेपाल सरकारले अन्तिम स्वीकृति दिने हो। अगाडि बढौँ साथीहरू। अब यो सरसर्ती हेरौँ फेरि। हैन, याद गर्न सजिलो हुन्छ, दोहोरै तेह्रै हेर्नुपर्ने हुन्छ प्रश्नहरूलाई, अनि अगाडि बढ्न सजिलो हुन्छ। अर्को प्रश्न साथीहरू। माध्यमिक शिक्षाको पाठ्यक्रम 2071 मा ऐच्छिक प्रथम पत्रमा भाषा समूह अन्तर्गत कतिवटा भाषाहरू रहेका छन्? अब माध्यमिक तहमा भाषा समूह अन्तर्गत कतिवटा भाषाहरू रहेका छन् 2071 अनुसार हैन? 22वटा भाषाहरू रहेका छन्। अर्को प्रश्न साथीहरू। परीक्षा नियन्त्रण कार्यालयले कति सालको एसएलसी परीक्षाबाट कक्षा 10बाट मात्र प्रश्न सोध्न थालेको थियो त? 2062 सालबाट मात्रै प्रश्न सोध्न थालेको हो कक्षा 10बाट। त्योभन्दा पहिला चाहिँ 9 र 10बाट दुवैबाट प्रश्न सोध्ने गर्थ्यो। अर्को प्रश्न साथीहरू। माध्यमिक शिक्षा पाठ्यक्रम 2064 अनुसार माध्यमिक तहमा कतिवटा शिक्षाका उद्देश्यहरू निर्धारण गरिएका छन्? माध्यमिक शिक्षा पाठ्यक्रम 2064 अनुसार माध्यमिक तहमा कतिवटा शिक्षाका उद्देश्यहरू निर्धारण गरिएका छन् त? 12वटा शिक्षाका उद्देश्य निर्धारण गरिएका छन् माध्यमिक तहका है। अर्को प्रश्न। निम्न माध्यमिक तहमा नागरिक तथा नैतिक शिक्षा विषय कहिलेबाट पठन पाठन गर्न थालिएको थियो? 2060बाट। विक्रम सम्वत 2060 सालबाट निम्न माध्यमिक तहमा नागरिक तथा नैतिक शिक्षा विषय पठन पाठन गर्न थालिएको थियो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 का अनुसार सबै तह कक्षामा आन्तरिक र बाह्य दुवै परीक्षाको उत्तीर्णाङ्क कति प्रतिशत हुने उल्लेख थियो भन्ने प्रश्न छ। 40% आयो भने उत्तीर्णाङ्क अथवा उत्तीर्ण हुने व्यवस्था गरेको थियो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 ले। आधारभूत तह 1 देखि 3 को पाठ्यक्रम 2075 अनुसार स्थानीय विषय मातृभाषाको पाठ्यघण्टा कति तोकिएको थियो? अनुमान गर्नु साथीहरू। सही उत्तरको अनुमान गर्नुस्। यसको सही उत्तर के हुन सक्छ? 5। अब कति पाठ्यघण्टा तोकिएको छ त? 5 पाठ्यघण्टा तोकिएको छ। आधारभूत तह कक्षा 1 देखि 3 को पाठ्यक्रम 2075 अनुसार स्थानीय विषय अथवा मातृभाषाको पाठ्यघण्टा कति तोकिएको छ त? 5 तोकिएको छ। यो साप्ताहिक 5 घण्टे हो। अर्को प्रश्न साथीहरू।
परिमार्जित प्राथमिक शिक्षाको पाठ्यक्रम 2062 तथा 65ले स्थानीय विषय वा मातृभाषा पठन पाठनको लागि कति समय निर्धारण गरेको छ। अब कति समय निर्धारण गरेको छ भन्ने कुरा 2062 र 65ले स्थानीय विषय वा मातृभाषा पठन पाठनको लागि कति समय निर्धारण गरेको छ। 32 हप्ता 128 दिन। 32 हप्ता 128 दिन है। यो प्राथमिक शिक्षाको पाठ्यक्रम 2062 तथा 65ले स्थानीय विषय वा मातृभाषा पठन पाठनको लागि तोकेको समय हो यो है। 32 हप्ता 128 दिन हैन। अब योचोटि सरसर्ती हेर्नु होला। परीक्षा नियन्त्रण कार्यालयले कति सालको एसएलसीबाट कक्षा 10बाट मात्र प्रश्न सोध्न थालेको थियो 2062 हैन। अनि त्यसपछि माध्यमिक शिक्षा पाठ्यक्रम 2064 अनुसार माध्यमिक तहमा कतिवटा शिक्षाका उद्देश्यहरू निर्धारण गरिएका छन् त 12वटा। निम्न माध्यमिक तहमा नागरिक तथा नैतिक शिक्षा विषय कतिवटा पठन पाठन गर्न थालिएको थियो 2060बाट। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 का अनुसार सबै तह कक्षामा आन्तरिक तथा बाह्य दुवै परीक्षाको उत्तीर्णाङ्क कति प्रतिशत हुने उल्लेख थियो 40%। त्यसपछि आधारभूत तह 1 देखि 3 को पाठ्यक्रम 2075 अनुसार स्थानीय विषय मातृभाषाको पाठ्य घण्टा कति तोकिएको थियो 5 तोकिएको थियो। अनि त्यसैगरी परिमार्जित प्राथमिक शिक्षाको पाठ्यक्रम 2062 तथा 2065ले स्थानीय विषय तथा मातृभाषा पठन पाठनको लागि कति समय निर्धारण गरेको छ 32 हप्ता 128 दिन है। अर्को प्रश्नमा जान्छौँ साथीहरु। अब हामी स्थानीय पाठ्यक्रम निर्माण निर्देशिका 2064 बमोजिम मातृभाषाको पाठ्यक्रम निर्माण गर्दा कुन कुन निकायको सहयोग र समन्वय गर्न सकिने व्यवस्था छ भन्ने प्रश्न रहेको छ साथीहरु। अब यसको सही उत्तरको अनुमान गर्नुस् के होला। शिक्षा विभाग र जिल्ला शिक्षा कार्यालयको समन्वय गर्न सकिने व्यवस्था गरेको छ साथीहरु है। अर्को प्रश्न रहेको छ साथीहरु। स्थानीय विषय र मातृभाषाको व्यवस्था कुन तहसम्मको शिक्षामा गरिएको छ त आधारभूत तह 1 देखि 8 सम्मको शिक्षामा स्थानीय विषय र मातृभाषाको व्यवस्था गरिएको छ साथीहरु। अर्को प्रश्न परिमार्जित प्राथमिक शिक्षाको पाठ्यक्रमले कहिलेदेखि 4 र 5 कक्षामा स्थानीय विषय वा मातृभाषा मध्ये एक विषय विद्यालय स्वयंले छनौट गरी पठन पाठन गर्नुपर्ने व्यवस्था गरेको छ। अनुमान गर्नु साथीहरु। परिमार्जित प्राथमिक शिक्षाको पाठ्यक्रमले कहिलेदेखि 4 र 5 कक्षामा स्थानीय विषय वा मातृभाषा मध्ये एक विषय विद्यालय स्वयंले छनौट गरी पठन पाठन गर्नुपर्ने व्यवस्था गरेको हो त विक्रम सम्मत 2065 बाट हो। अर्को प्रश्नमा जान्छौँ साथीहरु। आधारभूत तह कक्षा 1 देखि 3 को शिक्षामा एकीकृत सिद्धान्त अनुसार 6 वटा विषय सम्बन्धी क्रियाकलाप सञ्चालनका लागि कति पाठ्य घण्टा र वार्षिक कार्य घण्टा निर्धारण गरिएको छ। यसको सही उत्तर हो 26 पाठ्य घण्टा 832 कार्य घण्टा। 26 पाठ्य घण्टा 832 कार्य घण्टा। अर्को प्रश्न माध्यमिक शिक्षा पाठ्यक्रम 2064 अनुसार विज्ञान विषयको मूल्याङ्कन कसरी गरिने उल्लेख थियो भन्ने प्रश्न छ। 75 सैद्धान्तिक 25 प्रयोगात्मक गरेर मूल्याङ्कन गर्ने भनी उल्लेख गरिएको थियो। अर्को प्रश्न यो सरसर्ती हेर्नु होला साथीहरु। सम्पूर्ण प्रश्नहरुलाई याद गर्नु होला। निकै नै महत्त्वपूर्ण प्रश्नहरु मात्रै मैले चाहिँ लिएर आएको छु। यिनै प्रश्नहरु मध्ये तपाईले परीक्षामा सोधिने हो। त्यसकारणले यो पूर्ण तयारी हो तपाईको। शिक्षा मन्त्रालय अन्तर्गत विद्यार्थीको सिकाइ उपलब्धि स्तर मापन गर्नका लागि स्थापना गरिएको एकाइको पूरा रूप के हो। शिक्षा मन्त्रालय अन्तर्गत विद्यार्थीको सिकाइ उपलब्धि स्तर मापन गर्नका लागि स्थापना गरिएको एकाइको पूरा रूप के हो त साथीहरु अनुमान गर्नुस्। यसको सही उत्तर नेशनल एसेसमेन्ट फर स्टुडेन्ट एचिभमेन्ट भन्ने चाहिँ रहेको छ, जुन राष्ट्रिय यो पाठ्यक्रम विकास केन्द्र शैक्षिक सत्र 2069 बाट कक्षा 6 मा लागू भएको कक्षा 6 देखि 8
को पाठ्यक्रमको कुल पाठ्यभार र पूर्णाङ्क कति रहेको थियो? शैक्षिक सत्र 2069बाट कक्षा 6मा लागू भएको कक्षा 6 देखि 8 को पाठ्यक्रमको कुल पाठ्यभार र पूर्णाङ्क कति रहेको थियो त? 40 पाठ्यभार र पूर्णाङ्क चाहिँ 800 थियो। मान्यता र समकक्षता निर्धारण समितिको सचिवालयको काम कसले गर्दछ? मान्यता र समकक्षता निर्धारण समितिको सचिवालयको काम कसले गर्दछ? पाठ्यक्रम विकास केन्द्रले नै गर्दछ। अर्को प्रश्न साथीहरू, 2076 श्रावणसम्ममा कतिवटा मातृभाषाका नमुना पाठ्य सामग्री विकास गरिएको छ? 2076 श्रावणसम्ममा कतिवटा मातृभाषाका नमुना पाठ्य सामग्री विकास गरिएको छ त? 26 वटा मातृभाषाका नमुना पाठ्य सामग्री विकास गरिएको छ। आधारभूत शिक्षा कक्षा 1 देखि 8 को पाठ्यक्रममा मातृभाषा पठन पाठन हुने भएमा त्यसका लागि पाठ्यभार र पूर्णाङ्क कति कायम गरिएको थियो? पाठ्यभार 5 जुन अघि पनि आइसकेको छ र पूर्णाङ्क कति हो त? 100 हो। कक्षा 6 र 7 मा निरन्तर विद्यार्थी मूल्याङ्कन कति प्रतिशत हुने व्यवस्था छ? जुन अहिले कक्षा 1 देखि 7 सम्म निरन्तर विद्यार्थी मूल्याङ्कन गर्ने भनिएको छ हैन। त्यसकारणले कक्षा 6 र 7 मा निरन्तर विद्यार्थी मूल्याङ्कन कति प्रतिशत हुने व्यवस्था छ त भन्दाखेरि 40% निरन्तर विद्यार्थी मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कन है। अर्को प्रश्न, कक्षा 1 देखि 5 को पाठ्यक्रममा सामाजिक अध्ययन विषयमा कति प्रतिशत स्थानीय पाठ्यक्रमको अंश तोकिएको थियो? अब यो प्रश्न हेर्नुस्, कक्षा 1 देखि 5 को पाठ्यक्रममा सामाजिक अध्ययन विषयमा कति प्रतिशत स्थानीय पाठ्यक्रमको अंश तोकिएको थियो त? 20% सामाजिकमा स्थानीय विषयवस्तु हुनै पर्ने भनी तोकिएको थियो है। अब यो सरसर्ती हेर्नुहोला साथीहरू, कुनै पनि प्रश्न नछुटाउनुहोला, सम्पूर्ण प्रश्नहरूलाई याद गर्नुहोला अनि मात्रै चाहिँ सफलतातर्फ उन्मुख हुन सकिने अवस्था छ। अर्को प्रश्न साथीहरू, आधारभूत तह कक्षा 1 देखि 8 को पाठ्यक्रम अनुसार नैतिक शिक्षाको पाठ्यभार र पूर्णाङ्क कति रहेको थियो? नैतिक शिक्षाको पाठ्यभार र पूर्णाङ्क कति रहेको थियो त? 2 र पूर्णाङ्क 50। पाठ्यभार 2 पूर्णाङ्क 50 राखिएको थियो नैतिक शिक्षाको। अर्को प्रश्न, परीक्षणका लागि स्वीकृत भएको कक्षा 9 र 9-12 को पाठ्यक्रम अनुसार 9-12 को विद्यालय शिक्षामा कस्ता धारको व्यवस्था गरिएको थियो? साधारण, संस्कृत र प्राविधिक तथा व्यावसायिक धार गरी 3टा धारको व्यवस्था। कति धारको? 3 धारको व्यवस्था। एउटा साधारण, अर्को संस्कृत, अर्को चाहिँ प्राविधिक तथा व्यावसायिक धार भनेर 3टा धारको व्यवस्था गरेको थियो है त। अर्को प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप परिमार्जन 2061 ले, यो चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 हो, जुन कहिले परिमार्जन भएको हो त? 2071 सालमा चाहिँ आएर परिमार्जन भएको हो। त्यसकारणले कोष्टकमा चाहिँ 2071 परिमार्जन सहितको यो चाहिँ कुरा हो भन्ने हो। प्रारूप चाहिँ 2063 नै हो। माध्यमिक तह 9 देखि 12 को शिक्षालाई कतिवटा धारमा विभाजन गरेको छ त भन्ने कुरा आयो। अब चाहिँ परीक्षणका लागि स्वीकृत भएको कक्षा 9-12 को पाठ्यक्रम अनुसार चाहिँ 3 धारमा थियो, माथि कुरा आयो हैन। अब चाहिँ यो 71 को परिमार्जन अनुसार चाहिँ कति धार? 2 धार मात्रै, जम्मा 2 धार। यसमा चाहिँ के हो त भन्दाखेरि साधारण र संस्कृतलाई एउटै धार मान्यो र प्राविधिक र व्यावसायिकलाई पनि एउटै धार मानेर 2 धार मात्रै मान्यो है। यहाँ चाहिँ माथि तपाईँको चाहिँ साधारणलाई अलग, संस्कृतलाई अलग र प्राविधिक तथा व्यावसायिकलाई अलग मानेको थियो भने यहाँ आएर चाहिँ के भएको हो त? साधारण र संस्कृतलाई एउटै मानेको हो। माध्यमिक तह कक्षा 9 देखि 12 को एकीकृत पाठ्यक्रम निर्माणका लागि
जारी गरिएको पछिल्लो नीतिगत दस्तावेज कुन हो भन्ने प्रश्न निकै नै महत्त्वपूर्ण छ साथीहरू। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 हो। माध्यमिक तह कक्षा 9 देखि 12 को एकीकृत पाठ्यक्रम निर्माणका लागि जारी गरिएको पछिल्लो नीतिगत दस्तावेज कुन हो त? विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 हो। अर्को प्रश्न साथीहरू, प्रथम त्रैमासिक र दोस्रो त्रैमासिक परीक्षाको पूर्णाङ्क कति हुने व्यवस्था गरिएको छ? प्रथम त्रैमासिक र दोस्रो त्रैमासिक परीक्षाको पूर्णाङ्क कति हुने व्यवस्था गरिएको छ त? प्रथम त्रैमासिकको 10, दोस्रो त्रैमासिकको 30 पूर्णाङ्क हुने व्यवस्था गरिएको छ। यो चाहिँ अहिलेको चाहिँ चलन चल्तीमा यो रहेको छ 2076 का अनुसार भन्नु होला। अब यो सरसर्ती हेर्नु होला साथीहरू, कुनै प्रश्न नछुटाउनु होला, सम्पूर्ण प्रश्नहरू महत्त्वपूर्ण छन्। कुन सोध्छ भन्ने थाहा हुँदैन, हामीले चाहिँ सम्पूर्ण तयारी गर्नुपर्ने हुन्छ। यो पाठ निकै नै महत्त्वपूर्ण छ, अरूभन्दा धेरै प्रश्नहरू यसमा रहेका छन् र सम्पूर्ण तयारी पूर्ण तयारीमा हामीले जानुपर्ने हुन्छ। कुन शैक्षिक वर्षदेखि माध्यमिक विद्यालय 9 र 10 तहसम्म अध्ययन गर्ने सम्पूर्ण विद्यार्थीहरूलाई निःशुल्क पाठ्यपुस्तक वितरण गरिनेछ भनिएको छ त? अब अथवा वितरण गर्न कुन सालबाट कुन वर्षबाट सुरु गरिएको हो त? शैक्षिक वर्ष 2068 बाट सुरु गरेको। शैक्षिक वर्ष 2068 सालबाट कक्षा 10 सम्म निःशुल्क पाठ्यपुस्तक वितरण गर्न सुरु गरियो। अर्को प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 बमोजिम विद्यालय बाहिर सङ्गठित शिक्षा कुन हो? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 बमोजिम विद्यालय बाहिर सङ्गठित शिक्षा कुन हो त? गुरुकुल, मदरसा र गुम्बामा दिइने शिक्षालाई 2076 बमोजिम विद्यालय बाहिर सङ्गठित शिक्षा मानेको छ। अर्को प्रश्न साथीहरू, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 बमोजिम नेपालको विद्यालय शिक्षाको संरचना भित्र कति कक्षासम्म समावेश गरी एकीकृत कार्यान्वयन प्रणालीको विकास गरिनुपर्ने छ भनेको छ त? कक्षा 1 देखि 12 सम्म, कक्षा 1 देखि 12 सम्म चाहिँ विद्यालय शिक्षाको संरचना भित्र राखेर एकीकृत कार्यान्वयन प्रणालीको विकास गरिएको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत तहको पाठ्यक्रम प्रारूप कार्यान्वयन कति चरणमा पुरा हुने गरी प्रस्तुत गरिएको छ? अब आधारभूत तह 1 देखि 8 सम्मको जुन पाठ्यक्रम छ त्यो कति चरणमा पुरा हुने भनिएको छ त? 3 चरणमा पुरा। 1 देखि 3 सम्म पहिलो चरण, त्यसपछि 4 र 5 दोस्रो चरण र त्यसपछि 6, 7, 8 चाहिँ तेस्रो चरण गरेर 3 चरणमा विभाजन गरिएको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 का आधारमा आधारभूत शिक्षा कक्षा 1 देखि 8 का सक्षमताहरू कतिवटा हुने गरी तोकिएको छ? अब चाहिँ 76 का अनुसार चाहिँ आधारभूत तहका सक्षमता चाहिँ कति तोकिएको छ त? 12 वटा तोकिएको छ। र बुझ्नुपर्ने कुरा अर्को के छ यहाँ जोड्नुपर्ने कुरा भने राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार चाहिँ 8 वटा रहेका थिए है। 63 अनुसार 8 थिए, अब चाहिँ यो 76 को प्रारूप अनुसार चाहिँ 12 भए है, थपिए। अब यहाँ 4 वटा थपिए। यो कुरा महत्त्वपूर्ण रहेको छ साथीहरू, याद गर्नु होला। अर्को प्रश्नतर्फ गए म। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य कति तोकेको छ? अब राष्ट्रिय उद्देश्य चाहिँ शिक्षाका राष्ट्रिय उद्देश्य कति तोकेको छ 76 ले त? 12 वटा नै तोकेको छ। आधारभूत तहका सक्षमता पनि 12 वटा नै तोकेको छ 76 ले। राष्ट्रिय उद्देश्य पनि 12 वटा नै तोकेको छ साथीहरू। अब राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 मा चाहिँ 63 मा पनि 12 वटा नै रहेका थिए भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। 63 ले पनि राष्ट्रिय उद्देश्य 12 नै बनाएको थियो, राखेको थियो। अहिले 2076 को प्रारूपले पनि 12 वटा नै राखेको छ। यो 63 को प्रारूप र 76 को प्रारूप दुवैलाई तुलना गरेर पढ्नु होला। दुवैबाट प्रश्न सोध्न सक्छ, त्यसकारणले कस अनुसार के गरिएको थियो, कति राखिएको थियो भन्ने कुरा दुवैलाई सँगसँगै तुलना गरेर पढ्नु होला साथीहरू।
यो सरसर्ती हेर्नुहोला, याद गर्दै जानुस्, पढ्दै जानुस्, टिप्दै जानुस् र च्यानललाई सब्स्क्राइब चाहिँ गरिदिनु होला। अर्को प्रश्नमा राष्ट्रिय पाठ्यक्रम प्रारूप परिमार्जन 2071 2063 समेतका आधारमा नेपाल सरकारले माध्यमिक शिक्षा 9-12 का सक्षमताहरू कतिवटा कायम गरेको छ? अब यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार नेपाल सरकारले माध्यमिक शिक्षा 9-12 का सक्षमताहरू कतिवटा कायम गरेको छ भन्ने कुरा आयो। त जम्मा 10 वटा सक्षमताहरू, विशिष्ट उद्देश्यहरू अथवा उद्देश्यहरू भन्नुस्, कायम गरेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा 9-12 का सक्षमताहरू कतिवटा छन्? अब चाहिँ 76 का अनुसार कति छन् त? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 का अनुसार त 10 छन् भने अब यो 76 का अनुसार कति छन् त? 15 छन्। 76 का अनुसार 15, हेर्नुस् है, 9-12 का सक्षमताहरू 63 अनुसार 10 छन्, 76 अनुसार चाहिँ 15 छन् भन्ने याद गर्नु होला। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले माध्यमिक तहको कुन धारमा थप 1 वर्ष अवधिको व्यवहारिक अभ्यास अनिवार्य हुनेछ भनी तोकेको छ त? प्राविधिक तथा व्यावसायिक शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षामा चाहिँ 1 वर्षको थप व्यवहारिक अभ्यास अनिवार्य हुनेछ भनी तोकेको छ। अर्को प्रश्न साथीहरू, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार बाल विकास शिक्षाका सक्षमताहरू कतिवटा कायम गरिएका छन्? बाल विकासका सक्षमताहरू कतिवटा कायम गरिएका छन् त? 6 वटा कायम गरिएका छन्। 6 वटा कायम गरिएका छन् है। तर राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार चाहिँ 5 वटा मात्रै कायम गरिएका थिए। हेर्नुस् है, एउटा थपियो 2076 मा आएर, एउटा थपियो बाल विकासको सक्षमता। अर्को प्रश्न साथीहरू, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले निर्धारण गरेको विद्यालय शिक्षाको दृष्टिकोण कुन हो भन्ने छ? समाजवाद उन्मुख, सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक तयार गर्नु चाहिँ 2076 को विद्यालय शिक्षाको दृष्टिकोण रहेको छ भने अब 2063 को पनि याद गर्नुपर्ने हुन्छ साथीहरू। यो सरसर्ती हेर्नु होला। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 निर्माण गर्नुको औचित्य कतिवटा छन् अथवा कतिवटा राखिएका छन् भन्ने प्रश्न जान्नुपर्ने हुन्छ साथीहरू। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 निर्माण गर्नुको औचित्य कतिवटा छन् भन्ने प्रश्न आउन सक्छ। 18 वटा औचित्य राखिएको छ 2063 को प्रारूप निर्माण गर्नुको औचित्यमा। त्यसैगरी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 निर्माण गर्नुका औचित्य कतिवटा छन् त भन्ने प्रश्न अर्को हुन सक्छ। अब यसका औचित्य चाहिँ 10 वटा मात्रै राखिएको छ। 63 का औचित्य चाहिँ 18 थिए भने 76 का चाहिँ औचित्य चाहिँ 10 वटा मात्रै राखिएको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 71 मा परिमार्जन भएको अनुसार कक्षा 5, 8, 10 र 12, हेर्नुस् त, कक्षा 5, 8, 10 र 12 को अन्त्यमा लिइने आन्तरिक परीक्षाहरूको अङ्कभार क्रमशः कति कायम गरिनेछ? आन्तरिक है। कक्षा 5 मा चाहिँ 60 को प्र्याक्टिकल हो, 40 को मात्रै रिटर्न हो भन्ने बुझ्नु होला। त्यसैगरी 8 मा आएर 40 को प्र्याक्टिकल हो अनि 60 को चाहिँ रिटर्न हो भन्ने बुझ्नु होला। 60, 40। त्यसपछि तपाईको 10 मा आएर 25 को प्र्याक्टिकल र 75 को चाहिँ रिटर्न इक्जाम हुन्छ भन्ने बुझ्नु होला। त्यसैगरी 12 क्लासमा आएर 20% प्र्याक्टिकल हुन्छ अनि
80% चाहिँ थ्योरी अथवा रिटन इक्जाम हुन्छ भन्ने बुझ्नु होला। यसरी चाहिँ यो आन्तरिक परीक्षाको अङ्कभार क्रमशः यसरी राखिएको छ 60 40 25 20 60 40 25 20 कक्षा 5 8 10 र 12 को आन्तरिक परीक्षाहरूको अङ्कभार क्रमशः यति कायम गरिएको हो है। बुझ्नुभयो साथीहरू? अगाडि बढौँ है त। अब अर्को प्रश्न साथीहरू, माध्यमिक तहको पाठ्यक्रम 2072 ले साप्ताहिक र वार्षिक कति पठन पाठन हुने व्यवस्था गरेको छ? माध्यमिक तहको पाठ्यक्रम 2072 ले साप्ताहिक र वार्षिक कति पठन पाठन हुने व्यवस्था गरेको छ त? साप्ताहिक 40 घण्टी भनेको 30 घण्टा हो र वार्षिक 32 हप्ता भनेको 960 घण्टा अर्थात् 64 क्रेडिट हावर हो भन्ने बुझ्नु होला। यहाँ स्पष्ट लेखिदिएको छ साथीहरू। तपाईलाई समस्या होला भनेर मैले चाहिँ धेरै अध्ययन अनुसन्धान गरेर त्यसलाई विश्लेषण गरेर अनि चाहिँ तपाईलाई सजिलो तरिकाले पस्कनेर याद गर्न सजिलो होस् भनेर क्रमशः मिलाएर राखिदिएको छु। तुलनात्मक अध्ययन गर्न हजुरलाई चाहिँ म सुझाव दिन चाहन्छु। अगाडि बढौँ साथीहरू। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 11 र 12 मा कति पाठ्य घण्टा र कार्य घण्टा तोकिएको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 11 र 12 मा कति पाठ्य घण्टा र कार्य घण्टा तोकिएको छ भन्ने प्रश्न आयो। 27 पाठ्य घण्टा र 864 कार्य घण्टा तोकिएको छ अहिलेको नयाँ पाठ्यक्रममा, जुन भर्खरै चाहिँ अदालतबाट फुकुवा भएको छ, कार्यान्वयन हुन चाहिँ लागिएको छ। बीचमा चाहिँ अदालतमा रिट पर्नाले त्यो हुने कि नहुने, लागू हुने कि नहुने भन्ने थियो, त्यो अस्ति फुकुवा भयो, लागू भइसकेको छ। त्यसकारण त्यसको चाहिँ यो पाठ्य घण्टा र कार्य घण्टा 27 पाठ्य घण्टा 864 कार्य घण्टा तोकिएको छ। अर्को प्रश्न साथीहरू, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 11 र 12 मा थप इच्छाधीन लिनेका लागि कति पाठ्य घण्टा अथवा कार्य घण्टा हुने गर्दछ भन्ने प्रश्न छ। अब अहिलेको चाहिँ 11 12 मा हेर्नुहुन्छ भने अब 3टा कम्पलसरी विषय, 3टा उसले चाहिँ अप्सनल छान्नुपर्ने हुन्छ, 6वटा हुन्छन् र एउटा थप चाहिँ जुन चाहिँ त्यो तपाईको चाहिँ पाठ्यक्रममा तपाईको चाहिँ उसमा मार्कसिट भन्दा पनि त्यसको अलग्गै मार्कसिट आउँछ। त्यसको चाहिँ पास भयो भने फेल भयो भने त्यो मतलब हुँदैन त्योसँग। त्यो थप विषय पढ्न चाहनेहरूका लागि हो। त्यो नन क्रेडिट आवरमा पर्ने कुरा हो। त्यसकारणले त्यो पनि पढ्न चाह्यो भने कति हुन्छ त भन्ने कुरा हो हैन। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 11 र 12 मा थप इच्छाधीन लिनेका लागि कति पाठ्य घण्टा अथवा कार्य घण्टा हुने गर्दछ त भन्ने कुरा हो। अब त्यो भयो भने यहाँ 27 छ, 27 मा अब यहाँ 5 जोडियो भने 32 भयो हैन। अब 5 जोडिने बित्तिकै तपाईको चाहिँ के भयो त 1024 भयो। यो चाहिँ तपाईको चाहिँ 9 10 मा पनि यही छ। अनि तपाईको चाहिँ 6 7 8 देखि अब 12 सम्म फेरि यही हुने भयो, 7 विषय हुने भयो, त यसरी नै हुने भयो। त्यसकारणले यो तपाईको 9 10 6 7 8 पनि 32 पाठ्य घण्टा र 1024 कार्य घण्टा नै राखिएको छ। त अब यो थप नलियो भने चाहिँ यो नलिँदा पनि हुन्छ, नलियो भने चाहिँ तपाईको चाहिँ 27 पाठ्य घण्टा र 864 कार्य घण्टा नै हुन्छ। तर एउटा विषय थप अझै लियो भने 4वटा चाहिँ लियो भने तपाईको चाहिँ बल्ल यसरी पाठ्य घण्टा र कार्य घण्टा पुग्न जान्छ। अर्को प्रश्न साथीहरू, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा 9-12 मा प्रयोगात्मक अभ्यासका लागि कति प्रतिशत कार्य घण्टा छुट्याउनु पर्ने व्यवस्था छ? प्रश्न बुझ्नुहोस् साथीहरू। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा 9-12 मा प्रयोगात्मक अभ्यासका लागि कति प्रतिशत कार्य घण्टा छुट्याउनु पर्ने व्यवस्था छ त भन्ने छ। यसको उत्तर रहेको छ 50% छुट्याउनु पर्छ। अर्को प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कक्षा 1 देखि 12 सम्म उमेर समूह कुन तोकेको छ? अब 1 देखि 12 कक्षासम्मको उमेर समूह कुन हो त भन्दाखेरि 5 वर्षदेखि 16 वर्ष, 5 वर्षदेखि 16 वर्ष
अर्को प्रश्न साथीहरू, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 9-10 मा ऐच्छिक पहिलो पत्र र ऐच्छिक दोस्रो पत्रमा कति कति विषय राखिएका छन् भन्ने छ। यसको उत्तर छ 42 र 35। पहिलो ऐच्छिक पत्रमा 42 विषयहरू राखिएका छन्, दोस्रो ऐच्छिक पत्रमा चाहिँ 35 वटा विषयहरू राखिएका छन्, जसमा एक एक विषय छनौट गर्नुपर्ने हुन्छ विद्यार्थीहरूले। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा 11-12 मा ऐच्छिक पहिलो पत्र, ऐच्छिक दोस्रो पत्र, ऐच्छिक तेस्रो पत्र, ऐच्छिक चौथो पत्रमा कति कति विषयहरू राखिएका छन् भन्ने प्रश्न पनि आउन सक्छ साथीहरू। त्यसकारणले यो पनि महत्त्वपूर्ण छ। यसको उत्तर रहेको छ पहिलो ऐच्छिक पत्रमा 15, दोस्रो ऐच्छिक पत्रमा 14, तेस्रो ऐच्छिक पत्रमा 30 र चौथो अन्तिम ऐच्छिक पत्रमा चाहिँ 20 वटा विषयहरू राखिएका छन्। 15, 14, 30, 20, 15, 14, 30, 20 भन्ने याद गर्नुहोला। राष्ट्रिय पाठ्यक्रम प्रारूप परिमार्जन 2071-2063 अनुसार कक्षा 1 देखि 3 को पाठ्यभार 34, त्यसै गरी कक्षा 4 र 5 को पाठ्यभार 39 र कक्षा 6 देखि 8 को पाठ्यभार 40 तोकिएको छ भने पूर्णाङ्क कति कति तोकिएको छ भन्ने प्रश्न महत्त्वपूर्ण छ। 1 देखि 5 सम्म 500 पूर्णाङ्क राखिएको छ भने 6 देखि 8 सम्म चाहिँ 800 पूर्णाङ्क राखिएको छ है साथीहरू। अर्को प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप परिमार्जन 2071-2063 अनुसार 9 र 10 मा पाठ्यभार 40 र पूर्णाङ्क 800 हो भने 11 र 12 मा पाठ्यभार र पूर्णाङ्क कति हो? अघि पनि आयो यो कुरा, 34 र 650। यो चाहिँ तपाईँको चाहिँ 2063 अनुसार पाठ्यक्रम प्रारूप 2063 अनुसार हो। अघि चाहिँ 76 अनुसार आएको थियो, यो चाहिँ 63 अनुसार पाठ्यभार 34 र पूर्णाङ्क चाहिँ 650 थियो पहिला। राष्ट्रिय पाठ्यक्रम प्रारूप परिमार्जन 2071-2063 अनुसार प्राविधिक तथा व्यावसायिक धारको माध्यमिक तहमा पाठ्यभार र पूर्णाङ्क कति तोकिएको छ? 40 पूर्णाङ्क 40 चाहिँ पाठ्यभार र 1000 पूर्णाङ्क तोकिएको छ। 40 पाठ्यभार र 1000 पूर्णाङ्क तोकिएको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार प्राविधिक तथा व्यावसायिक धारको माध्यमिक तहमा चाहिँ 40 पाठ्यभार र 1000 पूर्णाङ्क तोकिएको, अब 6 भन्दा पनि तोकिएको थियो भन्नुभयो, यो परिवर्तन भइसकेको छ। त्यसकारणले यस वर्षबाट चाहिँ कक्षा 1 र कक्षा 11 मा लागू भएको छ र आगामी 2-3 वर्षमा चाहिँ सम्पूर्ण अन्य कक्षाहरूमा पनि लागू हुने तयारीमा छ 76 को प्रारूप। त्यसकारणले आजको लागि यी प्रश्नहरू रहेका छन् साथीहरू र यी प्रश्नहरू चाहिँ पूर्ण तयारी हो तपाईहरुको। पुरै तयारी सम्भव हुन्छ, तपाईले किताब कुनै पनि पल्टाउनु पर्दैन, यी प्रश्न हेरे पुग्छ र अब चाहिँ तयारी अझै द्रुत गतिमा गर्नुपर्ने छ, किनभने समय थोरै छ तपाईसँग। विभिन्न प्रदेशको अहिले चाहिँ बागमती प्रदेशको लागि सबभन्दा थोरै समय रहेको छ, अन्य प्रदेशको तपाईको चैत्रमा प्रास खुल्दै छ। त्यसकारण तयारी गर्दै गर्नु। शिक्षक सेवा आयोग पनि खुल्ने भन्ने चाहिँ समाचार आइरहेको छ। त्यसकारणले यो फागुन चैतमा शिक्षक सेवा आयोग पनि खुल्न सक्छ। त्यसकारणले आफ्नो तयारीलाई पोक्त बनाइराख्नु साथीहरू र तपाईलाई सहयोग गर्ने हाम्रो प्रयास निरन्तर जारी